सम्पूर्णमा नमस्कार। म रामाचार्य बोले। हजुरलाई अब फेरि सन्देशमूलक भिडियो ल्याउने क्रममा एउटा चाचा हुनुहुन्छ यहाँ, भैँसी पाल्नु भएको छ। अब भैँसी पाल्दाखेरि पनि कसरी पाल्ने, अब भैँसी पाल्दाखेरि आजभोलिको सिरमिन्टको हौदी बनाऊ, सिरमिन्टको ढलाइ गर, माथिको चाहिँ टिन पनि ठुलो राम्रो बनाऊ, तर त्यसरी घाटा लाग्नु पनि सक्छ। खरको छाना अनि माटैमा पालेर पनि भैँसी पाल्नु भएको छ। मैले अहिले यहाँको भैँसी देखाउँछु, बुवाको पुरानो डिजाइनले पाल्नु भएको छ, कति राम्रो तरिकाले। भैँसी पाल्न पनि पुरानो टाइपको पनि एकदम राम्रो हो, फाइदा हो। हामीले कहिले पनि भैँसी पाल्दाखेरि एउटाबाट पाल्ने, दुईटाबाट पाल्ने सिक्दै जाने। एकैचोटि 10वटा भैँसी लिएर आउने, एकैचोटि 5वटा भैँसी ल्याउँदै हुँदैन। त्यो भएर अब मैले चाचासित कुरा गर्छु, चाचाले कसरी भैँसी पाल्नु भएको छ। र एउटा कुरा मैले हजुरलाई के भन्न चाहेँ, चाचाले नेपाली बोल्न त्यति जान्नु भएको छैन। र नजाने भने मैले कति कुराहरू ट्रान्सलेसन गर्छु नेपालीमा। उहाँले बोल्नुहुन्छ चौधरी भाषामा, मैले ट्रान्सलेसन गर्छु नेपालीमा। त हामीले जसरी जे गरे पनि हामीले यसबाट शिक्षा लिने कुरो, बुझ्ने कुरो हो। त्यो भएर धेरै कुरा नगरेर चाचा नमस्कार। नमस्कार नमस्कार। तो चाचा अब कहल जाए भैंसी कैसे पालना हो। भैंसी कैसे पाल गए। अब भैंसी के घास चाहे, दाना चाहे, हौदी चाहे, सब चीज़ खवाई वो पिए वो, तब भैंसा आमदनी देना। अब भैंसी के भैंस राख के सेवा जतन ना करो, घास दाना ना दो तो भैंस घाटा दे ही। अब देखो के कितने भूसा रहा, हमने भूसा खवा ली, घास खवा ली, हौदी बड़े से बनाई थी की ढलाई हो गई। अब अहिले ढलाई गर्नुभयो। ढलाई बस बल्ल ढलाई गर्नुभयो। मतलब कि कति वर्षसम्म कच्चीमा राख्नुभयो? कति वर्ष? अब कति वर्ष पहले के 5-6 वर्ष 5-6 वर्ष कच्ची में राखले। 5-6 वर्षसम्म माटोमा राख्नुभयो, कच्चीमा राख्नुभयो। माथिको छानो त खरको छ, अहिले ढलाइ मात्रै गर्नुभयो। हेर्नुहोस् है, कति राम्रो कुरा गर्नुभएको छ। अनि फेरि भन्दै जानुहोस् चाचा, अरू कहल जाए। तब घाँस भुसा, गहुँ भुसा खवाल्दै, गहुँ भूसा बा, पैना भूसा बा, सब्जी के भैंसा बा, आजकल काटेली घास काटो, मशीन में बाल के खवा ली। 3 किलो 4 किलो खाली बर्सिन हमरे बोले भैंसी खाए मारे। भैंसी खाए मारे। तो ये बर्सिन घास वाड़म से फिर हट के किने लो। वाड़म से आधा दाम लगा और भारी ले ले। और आधा वहाँ से ले आने लो। आधा वहाँ। अच्छा, आधा किने लो, बढ़िया बने। बोली ओके भैंसी खवा ली। मतलब वह बर्सिने घाँस मात्र दिन्छ कि वाडाबाट अरू पनि घाँस दिन्छ, जस्तै चरी घाँस, चरी ओरी हमरे ना बोली बर्सिन। हाँ, घाँस खवा ली ज्यादा। अब वहाँ से खाई के नाले हम बरसाइन खवाले घास उस साइड बोली, घास एक टेम आटे घास बोली और ये घास कटना रहे थे, घास काटा। मकई खवाली। मकई छर्नुहुन्छ? हाँ, मकई बात छर्नुहुन्छ। मकई छोड़ले और कुछ चीज खवा मारे भैंसी। तो फेरि भैंसीलाई दाना खुवाउनुहुन्छ कि खुवाउनुहुन्न? खवाली दाना मकई दाना। हाँ, मकई दाना गहूँ दाना जौने पाइयो तो बरान 1 कुंटल 2 कुंटल खाली बरान खरीद ले हम बरान। राम। तब जितने खइबो उतने भैंस फायदा दे। हम उनके फायदा दे, हम घाटा नहीं बा, सेवा करे चाहिए। अब अहिले म दुईटा किसानसित भेट भयो नि, उनले भन्दैछन् भैँसी पाल्छु अब त म। अब कुखुराबाट पनि घाटा लाग्यो, अब तरकारी खेती किसानी धान उत्पादन गर्न पनि गोबर चाहियो, त्यो भएर त अब भैँसी ल्याउनेवाला छु भन्दैछन्। सबैले भैँसी पाल्ने हो। मैले भन्छु नि, सबैले भैँसी पाल्नुहोस्। भैँसी पालिसकेपछि दुध खान पाइयो, घिउ खान पाइयो, दुध बेच्न पाइयो, पैसा आयो, गोबर लगेर खेतमा हाल्न पाइयो, अनि गोबर ग्यास बनाए पर भात पकाएर खान पाइयो, हैन? कति राम्रो छ। हमन के खाद एकदम फालो फाल रहा। फालो फाल एकदम गोबर से फिर कंडा पाठी और दूध निकाय खेतों फिर बगाई। कति राम्रो। अब देखो एक टाली खाद फिर बगाई पे घर ही बस ते खाद जब पालबो तब देना फायदा और ना पर काटे ही फायदा। अभी फिर एक ठो रखले पर फिर फायदा नहीं मिला। तो चाचा फेरि कसैले भन्छन्
त भैँसी पालनमा घाटा लाग्यो त घाटा किन लाग्यो? अब घाटे अब उड़े नहीं जानी चलेबे नहीं करी चलाए नहीं जानी बेचे नहीं जानी खाए नहीं जानी घाटा का किन लागी ए भन्नाले भैँस चराउन पनि जानेनन्, खुवाउन पनि जानेनन्, नजानेको भएर घाटा लाग्यो। भर्ती नहीं लगाई कहाँ से भर्ती आई हाँ, न सपना में कन खवाई न सपना में दाना खवाई दाना खवाई न सपना में और कौन चीज खाए भैंस दूध दे नै दि नहीं दी अब दूध हमने नहीं खाए तो हम के जानवर कैसे लगे लाग्दैन। हो सही कुरो उहाँले भन्न खोज्नुभएको बुझ्नुभयो। उहाँले भन्छ जुन घाटा लाग्यो भन्छ नि त्यो नगरेको भएर अल्छी भएर घाटा लागेको। अल्छी माने भैँसी पालेर घाटा कहिले पनि छैन। घाटामै यसो छ। भैँसी पालेछु भनेर 2 लाखका 1.5 लाखका भैँसी गोठामा राखिदिने, पॉइंट सर्ट लाएर चस्मा लाएर बाइकमा हिँड्ने, त्यसरी पनि फाइदा हुन्छ हुन्न? त्यही हो चाचा? हाँ त्यही हो त्यही हो। हाँ त्यही हो कहाँ मिल्यो ओसन कहाँ मिल्यो राम्रो हो। हेर्नुभयो, देख्नुभयो चाचाले कति राम्रो कुरा गर्दै अब भैँसी देखाउँछु मैले, मुर्रा यत्रा ठुला भैँसी छन्, हात्ती यत्रा भैँसी छन्, म देखाउँछु अहिले। अब देख सुख कहिते पाई नहीं पाई अब ये कुल हमरे देखो कुल परिवार मिलके जहाँ कुल लागल है राम्रो हो। अब हेरो 15,600 खाली भूसा सो कटाई कटाई अब ढेर ढेर सुन कटो हो ढेर पैसा की कटाई धेरै पैसाले कटायो। हाँ। त भैँसीले खान्छ। भैंसे खाए तब जैसे भर्ती लाटे से आमदनी अब पर्वो तो 10 रुपया रोज समझो तो पैसा बहुत हो गया नहीं चाचा फेरि यतिकन मैले कुरा राख्न चाहेँ, जस्तै कि भैँसी पाले पनि तरकारी खेती गरे पनि नेपालमा त पैसा छ, लेकिन सब विदेश जाए नि कहाँ छन्? अब विदेश अब कहाँ करवा अब जे नहीं कर सकता विदेश और कमाई और यूं कमाई अब जे कमाई था तेका पैसा ही नाइ विदेश के डाटा नाइ ही मैले भन्न खोजेको चाचा जस्तै गरे पर त यहाँ पनि पैसा छ त। पैसा तो छ। अब जे बचाए थे विदेश के डाटा घर ही बा ए और नहीं बचा पाए हाँ। चाहे विदेश जा चाहे जर्मनी जा चाहे कोरिया जा चाचाले भन्न खोजेको कुरो के हो जाने कहाँ जा पैसा नहीं रही वो नाइ रे भन्न खोजेको चाचाले भन्न खोजेको पैसा बचाउनेलाई गरे पर यही पनि छ, तर विदेश जापान दुबई कतार सौदी हङकङ जहाँ गए पनि वहाँ गरी नबचाउन सक्ने मान्छेले बचाएनन् भन्न खोजेको। कति राम्रो कुरा गर्नुभयो, एकदमै राम्रो चाचा। त्यसो भने भैँसी पालनमा फाइदा छ? भैंसी पालन फायदा छ हमारे घाटा नहीं हम फायदा छ फाइदा छ। अब ढेर जन जान डेहरी दूर ढेर हमरे डेहरी में का नहीं जाए ढेर दूर हमर घर ही बिका घरे यहीँबाट बिक्री हाँ हुन्छ? यही बिका दूध बिका दही बिका घी बिका ए उ त जानै पर्दैन। उठे जाने पड़ते ओहो राम्रो रहेछ त। हाँ 1500 लीटर घी बिका 1500 रुपियाँ लिटर। हाँ, आजकल। हो सही सही। 25 रुपया माना दही दही हो 25 रुपया सही हो। चाचाले भनेको कुरा सही हो। त चाचा फेरि 1500 लिटर चाचा एउटा कुरा मैले राख्न चाहेँ, जस्तै भैँसी पालनमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के? सब परिवार ध्यान देव सबैले ध्यान दिन पर्यो। हाँ ध्यान घाँस खुवाउन पर्यो, घाँस सबै दाना खुवाउन पर्यो, टाइममा खुवाउन पर्यो, गोबर फाल्न पर्यो, गोबर फाल्न पर्यो सबै त्यही हो। सबै त्यही हो, बल्ल घाटा लाग्दैन। नहीं लगा हाम्रो त जान्छ काट्नु होइन कोही काट्छ कोही बोकेर ल्याएको छ त्यसो भने अनि चाचा फेरि कति बजे उठ्नुहुन्छ त? फेरि बिहानमा भैँसी पालिसकेपछि चाँडै अब हमारे कति बजे का वो 8 बजे का वो 6 बजे का वो 7 बजे उठ नै बिहान हाँ बिहान कति बजे उठ्ने? बिहानको 6 बजे 6 बजे। 6 बजे त बिहान उठेर 6 बजे पहिला के गर्ने? गोबर फाल्ने? अब गोबर फाल्ने भाइ से पहिला भैँसी भैँसी छिलाउँछ। भैँसी बाँधेर त्यो भाइ से बाहिर कहीं तो घास दारी घाँस डाल्ने। गोबर सबर फालेर सबै पहिले घाँस दर त फेरि त्यसो भने तपाईँको भैँसीको दुध कति रुपियाँ लिटर बेच्नुभएछ? लिटर अब 100 रुपये लिटर 100 रुपियाँ लिटर बेच्नुभएछ? राम्रो। त्यसो भने त भैँसी पालनमा तपाईँले कुछ सामानहरू इन्जिनहरू कुछ सामान पाउनुभयो राज्यबाट? नहीं। किन पाउनु भएन? अब के अरे हाम्रो जल्दीबाट अब वो अरे एक साल अहिले ल्याउनी बताए दर्ता गर्नुभएछ? दर्ता त भयो। दर्ता तो भयो दर्ता गरेछ? एक कान में पहिला कि गयो ए 500 रुपये लियो त्यो इन्सुरेन्स हाँ? इन्सुरेन्स हो? बीमा त्यो बिमा हो, इन्सुरेन्स बिमा हो। त्यो बिमाले पशु मरेर पनि पैसा पाइन्छ। हाँ अर्को दर्ता गर्नुभएको छैन? पाना नम्बर निकाल्नु भएको छैन? नहीं निकालेको छैन। निकालेको छैन भन्नाले तपाईँको भैँसी पाडापाडी साना ठुला गरेर टोटल कतिवटा? अब 5वटा छ? 5वटा यसबाट पहिला धेरै थियो? पहिले ढेर थियो अब ठुलो होइन बेचेर गर्न बेचेर गर्दा राम्रो छ एकदम होइन। अब हुँदाखेरि बेच दिन्छन् त्यो पाले हुँदाखेरि पाल्छन् त्यही हो। राम्रो।
त्यसो भने चाचा जस्तै कि भैँसी कहीँबाट किन्न पर्यो अरे भने राम्रो भैँसी कसरी पहिचान गरेर लिएर आउने जुन कि यो भैँसीले धेरै दुध दिन्छ त्यो भैँसीलाई कसरी चिन्ने त्यो मुर्रा भैँसीको सिङ मात्रै हेर्ने कि अरू हेर्ने के हेर्ने सिंह मात्रै हेर्दैन के हेर्ने अब उसको थाहा लगाउनु पर्यो कि दुध अति दिन्छ कसरी थाहा लाग्ने त्यही सोध्न खोजेको तपाईँ अब नम्बो यहाँ गएका दुधबाट थाहा है दुध त घर ल्याएर दोहेर त फेरि पैसा बुझाएर आइसकेपछि दोहेर त थाहा भएन किनेर लिएर आउँदाखेरि त अब वहीँबाट दुहुन पर्यो भैँसीको नसा हेर्न पर्यो लम्बाइ हेर्न पर्यो भैँसीको फाँचो हेर्न पर्यो मुर्रा हो कि के हो त्यो हेर्न पर्यो लोकल हो कि काठे हो कि त्यो हेर्न पर्यो के हेर्ने अब हाम्रो त्यो मुरा नै होला हाम्रो काठै होला काठे होला काठे भए पनि ठुल्ठुलो छ भैँसी ठुलो छ भैँसी ठुलो छ एउटै छ एउटा मुर्रा छ कति तपाईँको भैँसीलाई सबभन्दा हाइएस्ट दुध कति लिटरसम्म दियो अब खै लिटर धेरै 12 10 लिटर 12 लिटर 8 लिटर 6 लिटर किन झुटो बोल्ने होइन 3 लिटर भन्दा फेरि कति? 3 लिटर 4 3 लिटर लिटर एक टाइममा अब 3 लिटर भन्दा धेरै मुर्रावाला भैँसीले कति लिटर दियो मुरा चाहिँ पहिले अब हो ढेलो यो 11 लिटर पहिले त्यस्तैले पहिले छ यो अहिलेको मुर्रा भनेको पहिलोटी हो पहिलो थियो अहिले दोस्रो हो अहिले दुसरा हो अहिले दोस्रो पहिले त थोरै दिन्थ्यो 2.5 लिटर जति पैसा दिन्थ्यो अहिले त फेरि बिहाउनेवाला छ, फेरि बिहाउने कति त दिन्छ? अँ। त्यो दानासाना खुवायो भने बढी दिन्छ होइन ल मैले उहाँ आमालाई पनि कुरा गराउँछु उहाँ आमालाई पनि कुरा गराउँछु ल तपाईँले पनि कुरा गरिदिनु भैँसी पालनमा के गर्नु पर्यो भन्नाले कति बजे उठ्ने घाँस काट्ने 6 बजे बाबू उठ्ने हाँ 6 बजे उठेली तब भैंस बांधेली अँ, तब उन्हन दाना पानी खवाली तब दूध दूहेली तब दूध दूह के तब धरेली ढीके के ढीके गोबर ते बोहारी निकारत बुहारीले गोबर फाल्ने हाँ बोहारी गोबर फालत भैँसी दुहुन्छ कसले बोहारी भैँसी दुहुने पनि बुहारीले गोबर फाल्ने पनि बुहारीले अब हमरे ते कमजोर हो गिल ती बाबू कमजोर हुनुभयो तपाईँ अब दूध नाई दूहे से के लिए अब सक्नुहुन्न धुन तर अरू काम गर्नुहुन्छ हम मैं ते काम करेलू बाबू अँ, बोहारी दूध दूहत गोबर निकाल ल राम्रो एकदमै राम्रो तब गोबर ओबर घोरेलू मैं अँ, ल ठिक छ एकदमै राम्रो उहाँले भन्नुभयो एकदमै राम्रो कुरा गर्नुभएको छ ल आउनुहोस् चाचा तपाईँले भैँसी देखाइदिनुहोस् आउनुहोस् भैँसी त एकचोटि मैले उहाँको भैँसी पनि देखाउँछु कति कति लिटर दिने छन् भैँसी एकदमै राम्रा छन् अब भैँसी हेर्छौँ हामीले यस्तो हिसाबले पाल्नुभएको छ ल हेर्नुहोस् अब यो खरको छाना यो त्यति तातिन यो टिन लगाउनु भएन यस्तो हिसाबले पाल्नुभएको छ ल हेर्नुहोस् है मैले देखाइदिन चाहेँ यो भैँसी यताबाट जाम भन्नुभयो अलिकन आउनु चाचा यता आउनुहोस् यता चाचा यता आउनु मैले भैँसी ल हेर्नुहोस् है गोबर ग्यास लगाइसकेपछि खाना पकाउन पनि भयो यी ट्याक्क सुविधा सजिलो भयो र गोठ यता ल हेर्नुहोस् है भैँसी यहाँका ठुल्ठुला राम्रै छन् तपाईँले टी सर्ट लगाउनु न तपाईँले पनि कुरा गर्दा हुन्छ मुर्रा पनि हेर्छौँ तपाईँले टी सर्ट लगाउनु मुर्राको बारेमा तपाईँले भन्नु होला यो भैँसी त लोकल भए पनि मैले ठुलै देखेँ त काठे हो तर भैँसी त हेभी छ त यो भैँसी के जति पछि तति ऊ दुध दिन्छ कि एउटा यसले कति लिटरसम्म दियो यो भैँसीले 1 सालसम्म दिन्छ 1 सालसम्म दिन्छ 1 सालसम्म बढी देख्नु 1 साल से बढी देख एकदम राम्रो त्यसो भने यो एकदमै राम्रो यो भैँसी यो चिम्टी लगाउनुहोस् हजुरले यो चिम्टी लगाउनुहोस् चिम्टी त्यो भएर एकदमै यो भैँसीले कति दियोसम्म दियो चाचा कार्तिक में फुरल है यो भैँसीले कति लिटरसम्म दियो चाचा 2.5 लिटर दिन्छ त्यो भैँसी पल्लोले 2.5 लिटरसम्म 2.5 लिटर यो त 5 लिटरसम्म दिन्छ यो त मुराबाट दोस्रो हो अहिले कति दिन्छ पहिला यो पनि 1.5 लिटर दिन्थ्यो भन्नाले यो ढलाइ अहिले गर्नुभयो हजुरले यो ढलाइ 2
2-3 साल भोग्यो यो 3 साल भनेपछि यसमा यो छानामा यसमा चाहिँ भैँसीलाई ठन्डा बढी हुने हो नि त ठन्डा त्यो टिन छ टिन उ गरेर माथिबाट खर हालिदिनु भएको छ एकदम चिसो हुन्छ भनेर बुवा यसरी चिसो हुन्छ भनेर पनि बढी तर भैँसी मैले राम्रै देखेँ यो एकदम हेभी नै देखेँ यो काठे भए पनि भैँसीको हाइट अनुसारले एकदमै ठुलो देखेँ कि मैले एकदमै हाइट देखेँ यो सबभन्दा राम्रो त यो अब यो मुर्रा भैँसी जस्तै यो मुर्रा यो जस्तै सबभन्दा राम्रो त यो छ यो मुर्रा एकदमै राम्रो भैँसी देखेँ त्यसले पोहोर साल महँगा थियो 1.5 लाख रुपियाँ पोहोर साल 1.5 मागे पनि यसलाई यो भैँसीलाई 1.5 लाख दिएर पनि दिनु भएन दिएन दिनु भएन भनेपछि अहिले तपाईँ यहाँ आउनुहोस् यता यहाँ आउनुहोस् यहाँबाट कुरा गर्नुहोस् ल आउनुहोस् जस्तै अब यो भैँसीको बारेमा जस्तै मुर्रा भैँसी हजुरले पाडी आफ्नै उत्पादन गर्नुभयो कि किनेर ल्याउनु घरको आफ्नै हो घरैको आफ्नै एउटा थियो यसको माउले बेच्दिए अनि यसको बच्चा यो हो त्यो बेच्दिए फेरि यो राखेछौँ 3टा अब एउटा पारी छ पारी अब पारा ठुलो भयो भने बेच्दिने अब किन राम्रो एकदमै राम्रो त्यसो भने भन्दा राम्रो त यो मलाई लाग्छ भैँसी देख्नमा चिटिक्क पनि महँगो पनि तपाईँको 1.5 लाख त अहिले दिइरहेछन् 1.5 लाख दिँदै थियो हामी दिएनौँ मैले बोले भने कि दियौँ 1.5 लाखमा होइन तपाईँको भैँसीको 1.5 लाख होइन 1,60,000 पर्छ यो भैँसीलाई पर्छ तपाईँको अब तपाईँ आत्तिन पर्दैन बल्ल यो दोस्रो हो सबैको सल्लाह हुनुभयो अब सबभन्दा त बुवा हो गार्जन बुवालाई सोद्धाखेरि बेच्नु पर्यो होइन अब मोटा अब बुवा जबसम्म नमर्यो भने त गार्जन मोटो बन्दैन हो राम्रो उहाँको अधीनमा चल्न पर्यो सही हो त्यो त बुवा जे भन्नुहुन्छ त्यही मान्छ राम्रो एकदमै राम्रो त्यो त ठिक कुरा गर्नुभयो हजुरले आमा तर अब जे बोल्छन् त्यही एकदमै उहाँको नै अब चलेछ भनेपछि त त्यसो भने यदि हामीले हजुरका हिसाबले भन्नुहोस् न जस्तै हामीले पाले पर मुर्रा भैँसी पाल्न ठिक मुर्रा पाले पनि जस्तो पाले आफ्नो शक्ति हुनु पर्यो शक्ति हुनु नै जस्तै कि मैले भन्न खोजेको हामीले पाल्नु नपाल्नु जस्तै यसलाई घाँस खुवाउन पर्यो स्याहार गर्न पर्यो दाना खुवाउन पर्यो तर धेरै दुध दियो पनि त हामीलाई फाइदा भयो नि त आखिरमा भुसा खुवाउने जो आखिरमा दाना खुवाउने यो गोबर फाल्ने यो स्याहार गरिसकेपछि त हामीलाई धेरै दुध दिए त बढी फाइदा हुने भयो होइन त्यो होइन र त्यो भएर धेरै जस्ताले त्यो भन्छन् हजुरको इच्छा कि भन्नाले के लाग्छ हजुरलाई थोरै जति दुध दिए पनि पाल्न ठिक कि धेरै दुध दिने भैँसी पाल्न ठिक होइन मैले त भन्छु जति सुहार गरे भने जति गरे भने त्यति धेरै दिन्छ भैँसी सिम्पल लोकल भए पनि धेरै दिन्छ जस्तो भए पनि उनलाई दाना खुवाउनु पर्छ राम्रो खुवाउनु पर्यो अब हामी एक टाइम नखायो भने मान्छे कस्तो हुन्छ अब यिनीहरू त फेरि खुवाउनु पर्छ खुवायो भने त यिनीहरू पनि दिन्छ नि हो एकदमै राम्रो त्यही भएर हामी त अब कहिले कहिले खुवाएर त्यो नुहाउन लान्छ मुटा यिनीहरूले नुहाउन पनि खोज्छन् क्या फेरि यसलाई त बहुत सफासँग यस्तो नुहाइदिन्छु कालो देख्छ एकदम कालो चिटिक्क देखिन्छ नि त हो राम्रो एकदमै भैँसी पनि त्यसै पनि कालो छ नुहाइसकेपछि त एकदम चिटिक्क सफा देखिन्छ दक्षिणको आएको थियो मासु भन्दै थियो दिनुहोस् मैले भने म दिन्न जहिले 2 लाख दिए पनि म दिन्न मासु यस्तो चराउँदाखेरि यस्तो नुहाइदिन्छ मिसेर एकदम कालो देखिन्छ चिटिक्क देखिन्छ सिङ पनि एकदम मिल्दो छ राम्रो यसको काटिदिएछ यो त भाँचे थियो यो अलिकति छोएछ यो पनि अलि काट्नु पर्छ त्यो उसमा पर्छ उसको पनि काट्नु पर्छ ल एकदम राम्रो त्यसो भने हजुरलाई मैले एउटा कुरा राख्न चाहेँ जस्तै हजुर यहीँ मिलेर घर परिवार मिलेर भैँसी पाल्नु भएको छ हजुर विदेश जानुभयो मैले त 2 चोटि विदेश गएँ कहाँ जानुभयो मैले गएँ एकचोटि पहिला सुरुमा गएँ साउदी जानुभयो साउदी गएर फेरि दुबई 2 चोटि गएँ दुबई 2 चोटि जानुभयो 2 चोटि त्यसपछि गएर जान मन लागेन नाइ अब छोराहरू जाँदैछन् छोराहरू जाने गए पर तपाईँले यहीँ लाग्ने मैले भने अब किन बरु भैँसी पालन यहीँ फाइदा छ विदेशको दादा यहीँ छ विदेशको दादा यहीँ छ अब किन जान पर्यो उता दुःख गर्नु बरु आफ्नै नेपालमा दुःख गरौँ यहीँ उ गरौँ यहीँ पैसा आउँछ अब छोराहरूको राहत छ जाओ तिमीहरूको राहत छ भने होइन मैले त कति खाएँ अब मैले सोचेँ जान्न मेरो भैँसी पाल्छु म बुवालाई लिएर बस्छु घर ठिक छ बरु जान्न छोराहरू भइसकेछ अब खेतीपाती गर्ने टाइम भयो भने जाने मिस्त्री काम गर्नुहुन्छ मिस्त्री काम पनि कहिले टाइम भयो भने जान्छु जस्तै फुर्सद भयो भने जान्छु बुवाले भन्छु कि अब 2-3
एक हप्ता नै 2-3 दिन फुर्सद छ म जान्छु बाहिर काम गर्न बरु आमा बुवा छन् घरै काम गर त्यही त त्यसो भने त तपाईँ चाहिँ नि साउदी पनि जानुभयो दुबई पनि जानुभयो त्यो लास्टमा आउने त हामी आफै नेपालमा घरमै त रहेछ त आफ्नै हाम्रो सबभन्दा राम्रो नेपालैमा छ हो बाहिर दुःख गर्न जान पर्दैन अब बाहिर गयो भने हामी कति दुःख गर्न एक दिन काम नगरे भने खानै दिन्न एक दिन काम नगरे भने त मार्क्स 2 दिनको ज्याला काट्छन् सहीको कति दुःख छ मेरो मार्क्स एक दिन बिमारी भयो भने कोही पुछ्दैन कि साथीले भात खाऊ कोही पुछ्दैन है त्यस्तै म भन्छु बरु आफ्नै नेपालैमा गर्ने तर गर्नेहरू पनि नेपालमा पैसा छ गरे पर मेहनत गर्ने पनि छ बहुत छ हाम्रो नेपाल जस्तो त कहीँ छैन पैसा हो आफ्नै घरै खेतीबारी गरौँ भने भैँसी पालौँ बाख्रा पालौँ के पालौँ होइन उसमा बहुत फाइदा छ ओकर मान्छेहरू अब सोध्दैनन् त्यस्तै मैले त अब 2 डेज खाएँ मैले भन्नु अब त म जान्न बरु भैँसी अनि वो भैँसी लियो म साउदी जाँदाखेरि यत्रो सानो लिएको थियो भैँसी म आउँदाखेरि चाहिँ 3 भइसक्यो मेरो पहिला यो घर थियो नि एकदम छाना थियो अब बच्चाहरू सानो विदेश जाँदाखेरि मलाई बहुत डर लाग्थ्यो कि बच्चाहरू त्यो आँप जो फल्छ नि त्यो बेलामा छोराहरू जान्छ बुढोले भन्थ्यो कि म आँखसम्म घरै राख यस्तो उसमा नजान दे बहुत मलाई डर लाग्थ्यो अनि पछि के गरेँ यस्तै गर्दा अनि घर बनाएँ एउटा अब छोरा पनि सहायता दिए अब छोराहरू सानो पढ्दै थियो ठिक छोरी एउटा थियो छोरीले त सबभन्दा छोरीले हेर्नु पर्यो होइन पर्यो मैले ऊ गर्दा कसरी कोठाको घर बनाएँ अनि ढुक्क म भएँ अहिले त छोराहरू ठुलो भइसकेछन् अब यो सानो पनि जान लागेछ भन्दैछ जा तिमीहरूको राहत छ भने जाऊ मैले बरु यहीँ आमा बुवालाई लिएर पाल्छ यहीँ बरु भैँसी पाल्छु त्यो अब एउटा गीत के छ त्यसमा छ नि होइन सही कुरो उहाँले भनेको कुरो एकदमै राम्रो हो उहाँले यथार्थ कुरो गर्नु भएको छ मैले त भन्छु होइन बरु अपन नेपालैमा गरी खाऊ ठिक छ किन विदेशमा पनि सुख त छैन नि विदेश जाने फेरि 2-2.5 लाख रुपियाँ लगाउने त्यहाँ जाने फेरि त्यहाँ दुःख फेरि केही समस्या पर कोही बुझ्दैन फेरि पैसा त्यहाँ बसले फेरि काटिदिन्छ अब एक दिन अब राम्रो कम्पनी पऱ्यो भने दिन्छ खाना सप्लाई परेर दिन्न त्यस्तो मैले त बहुत सहेको छु यसमा एकदमै राम्रो गरेर गर्नु भैँसी त्यसो भने अब यही भैँसी भन्नाले तपाईँको यो मुर्रा भैँसी छ होइन त यो एकदमै राम्रो देखेँ मैले यो भैँसी तर उनी पनि भैँसी नराम्रो होइन राम्रो छन् तर यो मुर्रा टाइपमा अलिकन मुर्रै भैँसी भएको भएर एकदमै राम्रो छ जस्तै कसैले हजुरकामा यदि भैँसी किन्छु भनेर पाइयो नाइ म त दिन्न नाइ अथवा कसैले पछि बेच्ने भए पर अथवा तपाईँले कसैले भैँसी पालन सम्बन्धी कसैले सल्लाह लिन खोजे पर दिन त मिल्यो नि भैँसी पाल्दाखेरि यिनीहरू त दिन्न पारी छन् सानो मोबाइल नम्बर दिनुहोस् न दिन मिल्यो थाहा छ हजुरलाई मोबाइल नम्बर मेरो त बिग्रेछ मोबाइल नम्बरको कुनै नम्बर थाहा छ घरको थाहा छैन ल ठिक छ नम्बर भए पनि ठिकै छ ल मैले त्यही भने भन्नाले कसैले यदि त्यस्तो किन्ने भए पर भनेर अब यो भैँसीको मुर्रा त एकदम राम्रो त्यसो भने तपाईँले पाडी पनि उत्पादन गर्नुहुन्छ तयार गर्नुहुन्छ पाडी पनि कहिले ठुला गराउनुहुन्छ पाडी ठुलो गराएर बेच्दैछ नभए चाहिँ यो पनि त घरैको पाडी तयार गरेको मुर्रा भयो घरैको हो यो पनि घरैको हो मुर्रा भयो सबै घरैको भनेपछि हामीले घरैबाट उत्पादन गर्ने त अझ बढी फाइदा रहेछ त फाइदा त हुन्छ तपाईँको अब घरैबाट पाडी हुर्काएर तपाईँले अलि 1.5 लाख 1,60,000 दिएर पनि तपाईँले अब चम्म पैसा आउने भयो घरैबाट उत्पादन गर्न किन्न त परेन नि किन्न पर्दैन हामीले त अब सबभन्दा त्यही अब त्यही भैँसी कहिले ऊ गर्दाखेरि त्यसो भने अब लास्टमा भनिदिनुहोस् न हजुरले यो भैँसी नै पालेर भैँसी पालनमा घाटा नलाग्ने किसिमले हामीले भैँसी पालनमा फाइदा हुने हो भने हामीले भैँसी पालनमा सबभन्दा ध्यान दिनुपर्ने कुरा घाटा त लाग्दैन म सबैलाई नमस्कार गर्छु घाटा कहिले लाग्दैन भैँसी पाल्नु बहुत फाइदा हुन्छ बच्चाहरूको पनि दुध खाना हुन्छ घर पनि खाना मिल्छ सबैको ऊ हुन्छ यो भैँसी पाल्ने बहुत फाइदा छ म सबैलाई
नमस्कार गर्छु। एकदमै राम्रो कुरा। मैले पनि अब भैँसी पालेको छु, मैले यो बुवाहरू हुँदाखेरि अहिले फाइदा पाएछु, त्यही भएर म भनिरहेको छु। राम्रो सब अब बाख्रा पाल्नुहोस्, यो पाल्नुहोस्, सबैको नमस्कार छ। भैँसी पाल्नु बहुत राम्रो छ। बच्चा हुन्छन् सानो सानो सानो, उनीहरूले पनि कहिले कहिले खाना हुन्छ। अब हाम्रो नाच्ने छ गजेरको, त्यहाँ चाहिँ कहिले कहिले दुध खान मन लाग्यो भने आज अनि नाति म दुध खान्छु। अब घर त खान मिल्यो, अब नभए भने दोकानमा किन्न जानुपर्छ होइन। त्यसो भने त तपाईँको हिसाबले त हामी किसानले सबैले एउटा भैँसी पाल्न जरुरी छ। एउटा पाल्नुहोस्, एउटा सबभन्दा राम्रो। एउटा पाल्नुहुन्छ भने सबभन्दा राम्रो, अलिक कम अब धेरै पाल्यो भने त्यही त्यही अनुसारले गर्नु पर्यो। अब हाम्रो त आमा बुवा बुढी छोरा सबै छन्, सबै यो जान, कोही घाँस काट्छ, कोही बोकेर ल्याउँछ, यस्तै हामी। अब एउटा पाल्यो भने सुविधा हुन्छ। अरू के अब कसैको धेरै मान्छे हुन्नन् होइन, त्यो गरेर अब एकदमै राम्रो कुरा गर्नुभयो हजुरले। विदेश गएर पनि अर्काको अधीनमा काम गर्ने हो, दुःख छ भनेर र कति राम्रो सन्देश कुरा गर्नुभयो। अब एकदमै राम्रो कुरा। उहाँले भैँसी पालनमा कहिले पनि घाटा छैन, एउटा भैँसी भए पनि पाल्नुहोस् भनेर र उहाँले घरैका सबै उत्पादन घरैबाट अब पाल्दा जाँदाखेरि मुर्रा भैँसी पनि तयार गर्नुभयो। हेर्नुहोस् यति राम्रो। अहिले लगभग 1.5 लाख दिएर पनि उहाँले दिनुभएको छैन, 2 लाख मागिरहनु भएको छ र पनि मान्छेले लान्छु भने तयार भएका छन्। भनेपछि यस्ता यस्ता राम्रा भैँसी तयार गर्नुपर्छ भनेपछि हामीले नगरेर रहेछ, गर्ने भने त यहीँ पनि हुने रहेछ नि त। यही हो गर्ने, त्यही हो। अब हामी जसै दुःख गरे, जसै बाहिर दुःख गरे, अब घरै दुःख गऱ्यो भने हाम्रो बहुत फाइदा छ, हो कि नै हो। अब हामी जसै खेतीपाती गरौँ, खेतीपाती भयो मानम एउटा उदाहरण कि अब फुर्सद छ भने कुनै ऊ छ भने सागसब्जी बेचौँ, त्यसमा केही नै त अब 500 रुपियाँ दिनको आयो भने त हामीलाई फाइदा छ नि। त्यही केही न केही गर्नुपर्छ, आफ्नो ऊ लाज मान्न हुन्न, त्यसमा ऊ गर्नुपर्छ। अब हाम्रो त मैले कहिले कहिले अब लौका बेच्न जान्छु, केरा बेच्न राम्रो, एकदम राम्रो। हेर्नुहोस् है, मैले प्रत्यक्ष किसानसित यस्ता मेरो युट्युब च्यानलमा प्रत्यक्ष किसानसित कुरो गराएर अन्तर्वार्ता गराएर यस्ता प्रत्यक्ष उहाँसित फाइदा छ कि छैन भनेर यस्ता कुरा लिएर आएको छु, सन्देशमूलक। त्यही भएर भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यसमा चाहिँ सुझावहरू लेखेर पठाउनु होला र सब्सक्राइब पनि नयाँ मित्र हुन्छ सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले प्रत्यक्ष किसानसित कुरो गराएको छु। त्यो भएर अब यसै गरी राम्रो कुरा गर्नुभयो। एकदमै भैँसी पाल्न पर्छ, पाल्नुहोस्, एउटा भैँसी भए पनि पाल्नुहोस् भनेर र अति राम्रो 3 करोड नेपालीमा धेरै सन्देश कुरा दिनुभयो हजुर सरले। हजुरलाई धेरै धन्यवाद दिन चाहे। मेरो पनि धन्यवाद। ल अन्तिममा भनिदिनुहोस्, अब विदेशबाट फर्केका मित्रले तपाईँ पनि विदेश बस्नुभयो, आखिरीमा आएर यहीँ आएर जन्मभूमि घरै आएर गर्न पर्ने रहेछ। विदेश त उही बसुन्जेल मात्रै हो कि होइन? आखिरी त आउनु पर्ने घरैमा रहेछ त। मैले त सबै मित्रहरूलाई भन्छु घरै आएर आफ्नो गरी खानुहोस्, यही छ हाम्रो फाइदा। विदेश गएर दुःख मात्रै अब हेर्नुहोस्, त्यहाँ गयो भने 5 लाख 6 लाख लिन्छन् होइन, त्यहाँ दुःख। अब त्यहाँ विदेश गयो हामीले बेच्छन् होइन, बरु 5-4 लाख लगाएर यहीँ भैँसी पालौँ, बाख्रा पालौँ, कति हाम्रो फाइदा हुन्छ। त्यही मैले त त्यही मित्रहरूले दाइ भाइलाई भन्छु। ल हस्, हजुरलाई धेरै धन्यवाद।